फेवा आइडल 2075। एक शहरमा
राजा रहलिए उ राजाके नाम रहलै पति, ओकर नाम भोज भोज राजा नाम रहलै। भोज राजा एकरेके फचका पारे ओकरेके फैले जसने जसने हमरा ई ठौरेमे आयल बढ़ू अपन घरसँ खर्चा नहि बोलल तीन सियानके खेओ बरसी उसने प्रकाशे राजाओ खुनी अपन धन दिनके पशुकर्मीके गाँवमे चढ़के फचका पारे लगलिए। दुई दुई पाथी तीन पाथी परिवार हेर हेरके फचका पारे लगलिए। हमसे ओकरमे कथी कल छी चौदहमे चौदहमे उसने बुझौते बुझौते कहते कहते ओकरा बूढ़ रहलिए। ओ बुढ़िया कोन देखलिए सुनलिए ओ बुढ़िया कथी कहे बढ़िया तऽ कहलै सबो जनके बतू फचका दिशे राजवा मोरके बतू हम तऽ सुनि फर्क कूट कूट फाटके राजा कोनो बुझा देतही कहके कहे बढ़िया तऽ तोर कान मोर कान पड़ गेलै बतू राजकान उसने कहके राजा सुनलिए तऽ अपन सोच पाइके कथी कहलासी कहले बतू सब उपाय जात बतू धान दहता खचका बतू धान कुर्जी बतौता आओर बतान दी नहि कुआर महिनामे हकसै कुआर महिनामे बरखा बुनिए झड़ै लगलै कहते कहते बुढ़िया तऽ कहले भगवान जी मोरके बरखू मोर अङ्गनामे अङ्गनामे धान कऽ दे हुनकर अङ्गनामे तऽ पानी पड़ल दे कहिके कहे लगलिए न जी तऽ कथी कहि देबै मोर तोहरा बतू एकदम घटबही तऽ घटबही कहिके कह देलिए तऽ करते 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 उसने कहलिए जसने कहला छी भगवान घुरनी करलिए भगवान की ओकर आस लेल छी लो म ठीकबै हुनकर अङ्गनामे मोर पानी बरस देबही मोर अङ्गनामे घामके धाना कूट काटके राजाके बुझा देसी कहिके घाम कऽ देलिए कूट काटके अहाँके राजाके अङ्गना पुगा देलिए न जी उसने प्रकाश दे देलै राजा कथी कहलिए कहरे ई बता ई बुढ़िया तऽ बतू कसकर मनसे बुढ़ायल मनसे ई आधा के धानो चौरो यहाँ गेलिए ई तऽ बहुत अच्छा महकै तऽ बुढ़नी यहाँ बुढ़नी रहलिए से देखले रहलिए भगवान जे कि कहले भगवान मोरके बतू तोहरक मोह भेट खोजिक बढ़ मोरके बतू फानी दिन हम याद दिए कहके से देखलिए न जी भगवान जी के आव के दिन भेलै भगवान जी जब बुढ़नी हेतै अपन हरोज उरछ दौस बहा चर के नी पोर के पहाड़ा गेलिए कल कल बतू भगवान जी लो बतू मोन सर सफाई बतू कैलही या वह ने बतू कहके कह दिलिए न जी हाँ जी भगवान जी लावे लगल से यौते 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 आधा रात रखे लगल बारह बजे के रखे लगल बस पूर्णी का डर चौकल न पूर्णी का पूर्णी का डर चौकल पूर्णी कहे लगल ओहो रे भगवान जी मुँह कहले बढ़ी आवे के तब भगवान जी यौ कहबी है मोर के बतू कथे कहबे कथे करबी मुँह हंसते मुँह हंसते पूर्णी हंसते डरे हंसते भजली है दोसरे घर भजली है सुतलिए से राति उठलिए बिहान चिंगना बसलै उठलिए तऽ अपन कहल बतू हे भगवान कसरे बतू मोर करम भगवान के मुँह बलाके बतू मुँह अंतर घर में गेल सुते कथी बतू करम भैके भेलै कहके कहे बुढ़िए न जी करते करते लो आब भेलै भेलै बतू हेतै खुशी हेतै बुढ़नी हेतै गुणान मखान कहके बेचलिए करते करते ये जोर भेलै तऽ दस ग्यारह बजे जे हखे लगलै भूखे मरे लगलिए ल भए गेलै आबे भगवान की भेट खोजबै हे नहि भेटलही आब ये कोन कोन खुदी भात पकाए भेल अपन खाए पड़लै कहके कहे बुढ़िया न जी हाँ।
जेनरिक सगा प्रत्यक्ष भी कहके कह लिया ना जी हां जी स्टार की आन के खा पी के सूत रह लिया त वसन है ओकरा ओकरा कोनो को बच्चा बच्चा ओकरा है नहीं रह लई पुरुष पुने ने कोनो भाई घरे है नहीं रह लई कसकर बुढ़िया मत रह लिया ओकरे के होते भगवान जी सारा धरती के लो का को चंद्रम गर्जे पे साफ दे दिलिया चंद्रम में फिर कस्ता फेंक दे तो साफ सब कुछ उठ जा रही उठ जा रही मैं पति बने तो उस सबस्तम के चेंज तू उतार के पुण्य खिलिया ना जी हाँ जी सबस्तम के ताली के रते रते से परा करा जसलाई ता एक माँ दूई माँ तीन माँ चार माँ पाँच माँ छः माँ सात माँ आठ माँ नौ माँ पूरा भले दस मास से बचे तो पाई हिलिए ना जी हाँ जी कई बच्चन तो ये बुढ़नी मस्वासी बुढ़िया तो बता हूँ बच्चा बहुत पोले बढ़िया कई बच्चन ना जी अरे बच्चा पो लिया बच्चा पोते में एक दिन दो चार दिन तो भले पता उसको दिन दिन भाई भगवान का बोल किया दिन तर को हस्ताया न कर लिया हस्ते सहारा को लोग लड़का होता तीर बेजे खेला जाए लगल तीर बेजे खेला जाए लगल सुन तो बुढ़िया के बेटिया बेटवा तो कई बड़े दावारी मर के फोन तीर बेच बना दे कोस्त नाते बोलते जाए बोलते तीर बेच खिलाए वहाँ बोलते जब ही तीर बेच खिलाए कई बड़े ना जी हाँ जी तो उसने है ने मान के कई बड़े बुढ़िया कल है बबू बोलते तो जमीन बढ़ी तो बच्चों तो नाश्ता के बाहर हनकर तारे हनकर बढ़ा दे बढ़ती कौन घुसल तो कौन पीटल कौन कहते कहल कहते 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 नहीं तो बत मोन जैबे के बम बत उनके सांगे तीर बेच खलाए ना जी हाँ जी चलो बना दिया हटले बेचारा स्वयं तकले बाजू बना दिलिया हंसते दिलिया दिलिया हंसते सगस्तंग है कर सांगे तीर बेच खलाए आपन हाँ हनकर तो आपन बाप का शक्ति से चलाओ सी ककर के बट ढोक तीरो के ठोके के चलाओ सी छुकसी वह चलाओ पुन झू वह चलाओ पुन झू करते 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 से मस्वासी बुढ़क बेटो काला पुगल ना जी हाँ जी मस्वासी बुढ़क बुढ़िया के बेटा वा जब तीर फेंक लिया जकर के तीर का गोकर के फटर फटर मार ले जाए बुढ़िया ना अबे ओरा दे ओरा दे ओरा दे ओरा दे हाँ जी हाँ जी ओरा ले पत्थर ओरा है ना सकियो छैन है
नाही खाने आबे ओरा लो आबे रस रस धन्यवाद। यसरी नै हाम्रो जितिया पर्व यसरी नै हामी मनाएर समाप्त गर्छौँ। कृष्ण पक्ष सप्तमी अष्टमी नवमी तिथिसम्म हामी जितिया पर्व मनाउने गर्छौँ। आसियोनको कृष्ण पक्ष सप्तमी अष्टमी नवमीमा यो मनाइन्छ। सप्तमीमा दर लाहा खाइन्छ, त्यसलाई दर भनिन्छ, र अष्टमीमा उपास बसिन्छ, त्यसलाई व्रत बसेको दिनलाई भनिन्छ भने त्यो मुख जुठाउन नवमीमा भनिन्छ। त्यो के त हामी जुन दिन हामी त्यो के अरे हामी फलफुल खाएर हामी मुखमा हामी अन्न केही पनि खाँदैन, एक रात एक दिन हामी पानी नखाई खाना नखाई केही नखाई हामी भोकै हामी हाम्रो परिवार श्रीमान र छोराछोरीको दीर्घायुको लागि उद्धारको लागि हामी यसरी व्रत बस्छौँ। यसरी व्रत बसेर हामी के अरे जो मुज उठान होइन यसरी मासु माछा मुज उठान खाएर हामी र हामी जाकुरी फुटेर हामी प्रसाद बनाउँछौँ, त्यो खाएर हाम्रो सबै पुरा भयो भनेर हामी नाच्छौँ। नाचेपछि हाम्रो सबै के अरे हाम्रो जितिया पर्व अन्त्य हुन्छ। हस्त, धन्यवाद।
अपन दूध पुतलाई के उठा रे जेजी पानी उठा रे अपन दूध पुतलाई के उठा रे जेजी पानी अपन दूध पुतलाई के यो कार्ड लिन आइदिनु हुनको लागि म चाहिँ नि हाम्रो बाबालाई आज पोखरामा ल्याउनु भयो यदि बाबालाई पोखरा नल्याएको भए त हामीले थारू भाषाको मन्त्र पनि सुन्ने थिएन थारू भाषाको कथा पनि सुन्ने थिएन त्यो बाबालाई चाहिँ अगाडि ल्याइदिनुहोस् त हाजी बुवा आउनुहोस् त हाजी आउनुहोस् अर्को खासी अर्को बाजिलो ठिकै छ हार्दिक बधाई छ बरौली सांस्कृतिक समूहका वासोदी पन्ध्रलाई ल तपाईँहरूलाई सुधार गरिएकोमा धन्यवादको साथमा यो सुपर कार्ड दिएको छ यो नै सर्वे सर्व नठान्नु होला अझै बाँकी बसेको हामीहरू त्यहाँ जाने कि तपाईँहरूले हामीलाई यहाँ देखाउने बाँकी त्यही कुराहरू ख्याल गरिदिनु होला थ्याङ्क यू सर थ्याङ्क यू हार्दिक बधाई छ बरौली सांस्कृतिक समूहलाई धम्पू सरको हातबाट कार्ड ग्रहण गरिसक्नु भएको छ यो हाजी भनेको खास के हो यो चाहिँ सर हाम्रो कथा जुन सुरु भइराखेको हुन्छ नि त्यो बिचबिचमा अनि आदि हुन्छ अनि सुरु हुन्छ त्यसपछि पनि त्यो मन्तर भ्याइँदै जान्छ अनि हामीले साँच्ची हो भनेको अनि साँच्ची हो भनेको कति राम्रो छ अझै पनि त्यसो भने किन हाजी भन्नु पर्दैन नि साँच्ची भनेको हो हाजी है धेरै धेरै धन्यवाद साँच्ची केही यो कल्चर फेवटी जीवनले यत्रो लगानी गरेर त्यत्तिकै हिँडेको छैन बुझ्नु भएन किनकि हाम्रो कल्चरहरूलाई जोगाउनको लागि आज बुझ्नुभयो यो ढाका टोपी जुन लगाइरहेको छु नि यो हाम्रो पहिचान हो जुन आज तपाईँले आफ्नो प्रस्तुति राख्नुभयो नि त्यो तपाईँहरूको पहिचान हो हाम्रो पहिचान हो साँच्चीकै आज तपाईँहरूको यो अनुशासन तपाईँहरूको जुन यो जोस देख्दाखेरि यहाँहरू सबैजनालाई पोखरामा साँच्चीकै हामीले दिनको लागि केही पनि छैन भए पनि यहाँहरूको यो प्रस्तुतिको लागि मेरो तर्फबाट यहाँलाई किनकि खासै मलाई आज तपाईँहरूको प्रस्तुतिबाट अलिकति म भन्न चाहन्छु यहाँदेखि त्यहाँसम्म जुन यो कार्ड बनाइदिनु भएको छ आदरणीय लिल सर यहाँलाई थ्याङ्क यू सो मच भन्दै हार्दिक बधाई छ बरौली सांस्कृतिक समूह कावासुती पन्ध्रलाई यो उहाँहरूको यो के टाइम बम हो क्या है भानै लाउनु होस् कि भत्कुन भनेपछि यो भत्काएर मात्रै खाने होइन भत्कुन भनेपछि भत्काएर खाने होला र एक त जोताताले प्लिज सबैजनाले हार्दिक बधाई छ क्वार्टर फाइनल राउन्डको यो समूहले दोस्रो सुपर कार्ड पाइसक्नु भएको छ जितिया पर्वको जानकारी गराउनु भयो यो नाच यहाँहरूको अत्यन्तै राम्रो छ सुन्दर छ यहाँहरूलाई अर्को चरणमा जाने नेक्स्ट राउन्डमा जाने शुभकामना प्रदान गर्न चाहन्छु म धन्यवाद यहाँ चाहिँ जजहरूले तपाईँहरूलाई नम्बर दिनुहुन्छ त्यस कारण तपाईँहरू माथि पुग्ने जजहरूको कारणले हुन्छ यदि तपाईँहरूको यो यात्रामा आजै या सेमी फाइनलमा या फाइनलमा पनि कुनै कम हुन्छ नि उत्कृष्ट दसमध्ये पढ्नु भए पनि तपाईँहरू आज यहीँबाट बाहिरिए तापनि दर्शक महानुभावहरूले तपाईँहरूको प्रस्तुति मन पराउनु भयो र युट्युबमा सबैभन्दा धेरै हेर्नुभयो भने बेस्ट भ्युअर चोइसको अवार्ड तपाईँहरूले पाउन सक्नुहुन्छ त्यस कारण त्यो दर्शकहरू जसले हेर्नुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ जस जसले हाम्रो प्रस्तुतिलाई मन पराउनुहुन्छ उहाँहरूले लाइक कमेन्ट गर्नुहोस् होइन एकदमै हामीलाई अगाडि बढाउनुहोस् मन परे मात्रै है मन नपरे चाहिँ नगर्नुहोस् धन्यवाद कति मिठो बोल्नुहुन्छ क्या यहाँ कति मिठो बोल्नुहुन्छ मन नपरे चाहिँ नगर्नुहोस् अरे क्या मन नपरे पनि ट्राई गर्नुहोस् मन पराउन ट्राई गर्नुहोस् किनकि हामी तपाईँहरूको मन छुन्छौँ यति मिठो बोल्नुहुन्छ कसैले मन नपराउनु त कुरै हुँदैन